घरपट्टिले साँचो मारिदिएछ, कोठा खोल्दैन, 6 महिनाको भाडा एकैचोटि देऊ अनि मात्र खोल्छु भन्छ। मेरो त घरपट्टि भन्नुहुन्छ PCR को रिपोर्ट ल्याएपछि पनि म बस्न दिँदैन। करुणा त छैन, पुरानो रिपोर्ट 2टा छ। यहाँको रिपोर्ट चाहियो र काठमाडौँको उपत्यकाको रिपोर्ट चाहियो। रौतहटको रिपोर्टबाट केही हुँदैन। आदरणीय घरबेटीहरू, विषम परिस्थिति छ। यस्तो बेला तपाईलाई कठोर हुन सुहाउँछ र? के तपाईमा अलिकति पनि मानवता छैन? नमस्कार। आजको खबरमा हामी दुर्गमदेखि सुगमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। विश्व कोरोनाका कारण आक्रान्त बनिरहेको छ। अर्थव्यवस्था तहस नहस छ। जनताहरू समस्याग्रस्त र भयग्रस्त छन्। घर भाडा तिर्न नसकेको पीडाले जीवन समाप्त पार्दै गरेको अवस्था पनि देखिएको छ। घर भाडा तिर्न नसक्दा घरबेटीले निकाल्ने, कुटपिट गर्ने मात्र होइन, ज्यान समेत लिएको घटना बाहिर आएका छन्। कीर्तिपुर नगरपालिका वडा नम्बर 7 काठमाडौँका घरबेटी 66 वर्षीय प्रेमलाल महर्जनको कुटपिटबाट गएको 26 भदौमा 48 वर्षीय शम्भु चौधरीको मृत्यु भयो। 12 कलैया घर भएका चौधरी महर्जनकै घरमा भाडामा बस्थे। घटनाको खास कारण कोठा भाडाका लागि घरबेटीले गरेको कसकस नै भएको खुल्नमा आयो। यस्तै भक्तपुरमा कोठा भाडामा बस्ने प्रकाश सापकोटालाई बन्दाबन्दीकै बेला कोरोना संक्रमण भएपछि घरबेटीले डेरा सर्न दबाब दिए। घरबेटीको लगातारको किचकिचले उहाँले डेरा छाड्नु पर्यो। यी त केही लकडाउन र कोरोना संक्रमणले पीडित केही प्रतिनिधि पात्र मात्र हुन्। यस्तै समस्या भोग्नु परेका सयौं डेरावाला छन्। महिना बित्न नपाई ढोका ढकढक पार्ने घरबेटीले भाडा नदिने हो भने कोठा खाली गर्नुस् भनेर धम्की दिने गरेका छन्। कार्यक्रमको सुरुवातमा देखाउँदैछौं घरबेटीले बिना कोरोना परीक्षण कोठामा प्रवेश गर्न नदिएपछि काठमाडौँको टेकुमा कोरोना परीक्षण गर्नका लागि असोज 14 गते बिहान 4 बजे देखिएको यो दृश्यबाट। दर्शकवृन्द, यो दृश्य देशकै राजधानी काठमाडौँको टेकु स्थित कोभिड डेडिकेटेड हस्पिटल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको हो। दर्शकवृन्द, यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ लामो लाइनमा जनताहरू न त उपचारका लागि बसिरहेका छन् न त रोजगारीका लागि नै। केवल उनीहरूको एउटा मात्र माग छ, हामी कोरोना परीक्षण गर्न पाऊँ भन्ने। 2-3 दिनदेखि नै कोरोना परीक्षण गर्न नपाएपछि उनीहरू रातभरि यसरी लामो लाइनमा बसिरहेका छन्। यस विषयमा सरकार बेखबर छ। यी नागरिकहरूले देशमा सरकार भएको समेत महसुस गर्न पाइरहेका छैनन्। कोही त सडक पेटीमै रात बिताउन बाध्य छन्। काठमाडौँ उपत्यकामा कोरोना परीक्षण गर्न कतिसम्म शास्ति बेहोर्नु पर्छ भन्ने थाहा पाउन देशकै राजधानी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल जानुपर्छ, जहाँ कोरोना परीक्षण गर्न सर्वसाधारण राति नै ओछ्यान समेत लिएर पुग्छन्। लक्षण नदेखेका मानिसहरूमा कोरोना भाइरस परीक्षण निषेध गरिएको भए पनि घरबेटी र रोजगारदाताले PCR रिपोर्ट ल्याउनै पर्ने शर्त तथा सुलभ परीक्षण शुल्कका कारण सरकारी परीक्षण केन्द्रहरूमा परीक्षण गराउनेको भिड लाग्ने गरेको छ।
बिहान करिब 4 बजे हामी अस्पताल परिसर पुग्दा कोरोना परीक्षण गर्न आउनेको निकै ठूलो भिड देखिन्थ्यो। कोही 2-3 दिनदेखि परीक्षणका लागि अस्पताल धाउँदा समेत परीक्षण गर्न नपाएपछि रातिदेखि नै सडक छेउमा ओछ्यान बिछाएर कोरोना परीक्षणको पर्खाइमा बसिरहेका देखिन्थे भने कोही रातभर लाइन बस्दा पनि पालो नपाएपछि लगातार 4-5 दिन धाउनेहरू पनि भेटिए। घरबेटीले कोठामा छिर्न PCR रिपोर्ट मागेपछि रातभर लाइनमा बस्नु परेको अधिकांशको उत्तर एउटै छ। न्यूनतम सामाजिक दूरी कायम गरिनुपर्ने, टोकन प्रणाली र जनशक्ति थप गरेमा जोखिम र चाप दुवै कम हुन सक्ने उनीहरूको सुझाव छ। कोरोना भाइरसको संक्रमण भए नभएको पत्ता लगाउन गरिने PCR परीक्षण गर्न सेवाग्राहीहरूले व्यवस्थापन पक्ष फितलो भएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। घरपट्टिले फोन गर्नुहुन्छ, छिटो पैसा डाल्नु खातामा, कहाँबाट पैसा डाल्ने? घरमै बस्नै दिँदैन होइन, घरमै बस्नै दिँदैन, पैसा कहाँबाट डाल्ने? 60,000 70,000 त्यसमा पनि माफ गर्नुभएको छैन, एक सुकामा माफ गर्दैन। तिमी जहाँबाट पनि पैसा ल्याएर मेरो तिरौ, लेकिन घरमै पनि बस्न दिँदैन। न घरमै बसेपछि मान्छेले कहाँबाट पैसा ल्याउँछ, कहाँबाट कमाउँछ? सबैको पसल बाटो सबै बन्द छ। म त यहाँ मोबाइलको चार्जरहरू दिने नुवाकोट, म त काठमाडौँ बस्दैन, नुवाकोट बस्छु। मेरो त घरपट्टि भन्नुहुन्छ PCR को रिपोर्ट ल्याएपछि पनि म बस्न दिँदैन। 2 दिनदेखि हामी भुके प्यास यहाँ बाटोमा बसिरहेछु। केही सरकार गरे छैन, हामीलाई जनतालाई केही सम्झौता गरे छैन। बाटोमा बस्ने, 2 दिनमा फर्केर जाने, जहाँ जाने जहाँ 2,000-3,000 बन्छ जाँच गराउनेलाई। अब गरिब मान्छेसँग त पैसा हुँदैन, खानालाई त बस्न पैसा हुँदैन, बस्नेलाई पैसा हुँदैन, कहाँबाट ल्याउँछ 2,000-3,000 रुपियाँ? मेरो विचारले चाहिँ सरकारको पनि केही गलती छ त्यहाँनिर। किन भन्दाखेरि जब सरकारले यसरी चाहिँ गर्न सकिँदैन भने चाहिँ जनतालाई जब सुविधै दिन सकिँदैन भने यो लकडाउन खोलेर पनि केही काम छैन, पहिलो कुरो। दोस्रो कुरो, सरकारले पाल्न पनि सकिरहेको छैन, त्यो भयो। अनि तेस्रो कुरो भनेको चाहिँ तपाईँलाई अब हामी सधैँ काम गरेर खाने मान्छे 6-6 महिना घर बसियो, घरबेटीले भाडाको किचकिच छुट्टै गरेको छ, फसलको छुट्टै गरेको छ, बच्चा लिएर यहाँ यताउता गर्नु परिरहेछ। अलिकति सरकारले पनि दुःख बुझ्नु पर्छ। PCR टेस्ट गरेर मात्र घरमा बस्नुहोस्, नत्र अलिक गाह्रो हुन्छ भनेर घरबेटीले भने हुनाले अब लक्षण त केही छैन, त्यही भएर चेक गरौँ भनेर आएको। अब यस्तो भिड छ, हिजो बिहान 4 बजेदेखि लाइन बस्यो, यो बिचमा यो त्यहाँसम्म आएर यो टिकट सिद्धियो अथवा टाइम अफ भयो। त्यसपछि अब बिहानदेखि लाइन बस्यो भने अब पाउँदैन भनेर म हिजो फेरि साँझ 5 बजेदेखि नै बसेको छु। राति 2 बजे उठेर आएर बसेको, त्यहाँसम्म बस्दा फेरिमा पुरै ढुङ्गे राखेको र मान्छे एकदम कोचाकोच भएको र यो लापरवाही देखियो। किन भन्दाखेरिमा अहिलेको यो महामारीमा नेपाल सरकारको मापदण्ड अनुसार सामाजिक दूरी कायम गरेर बस भनेको छ र यहाँ देख्छु मैले कतिपयको चाहिँ मास्क पनि लगाउनु रहन्छ र एकदम जस्तो हाम्रो गाउँघरतिर जात्रा भन्छ नि, मेला लागेको जस्तो क्या, एकदम भिडभाड। त्यसले गर्दा नि यो फैलिएको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण भए नभएको पत्ता लगाउन गरिने PCR परीक्षणको शुल्क दोस्रो पटक घटाएको छ। 4,400 रुपैयाँमा हुँदै आएको PCR परीक्षण अब 2,000 मा गरिने भएको छ। सबै सेवा शुल्क सहित बढीमा 2,000 रुपैयाँ लिन पाउने गरी निर्णय गरिएको छ। PCR परीक्षणका निम्ति आवश्यक सामग्रीको भाउ घटेकाले परीक्षण शुल्क घटाइएको मन्त्रालयले बताएको छ। हाल PCR परीक्षणका लागि आवश्यक पर्ने सामग्रीको मूल्य घटेकाले पहिलेको शुल्कमा घटाउने गरी निर्णय गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। सुरुमा PCR परीक्षणका लागि 10% सेवा शुल्क सहित 6,050 रुपैयाँ तोकिएको थियो। हाल देशभरिका 34 वटा सरकारी र 13 वटा निजी प्रयोगशालामा शुल्क तिरेर परीक्षण गर्न पाइने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकामा 3 वटा अनि हरेक प्रदेशमा 1-1 वटा प्रयोगशाला बाहेक अन्य प्रयोगशालाले पनि दैनिक परीक्षणको आधा मात्रै सशुल्क परीक्षण गर्न पाउने व्यवस्था छ। सरकारले सुरुवाती दिनमा PCR परीक्षण निशुल्क गर्दै आएको थियो। निशुल्क भएका कारण परीक्षण गराउन जानेको भिड बढ्दै गएको भन्दै परीक्षण मापदण्डलाई कडाई गरेर शुल्क तिरेर पनि परीक्षण गर्न पाउने बाटो खोलिएको थियो। हाल लक्षण देखिएका संक्रमितको सम्पर्कमा रहेका मानिसहरूको र अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मात्रै निशुल्क परीक्षण गर्ने व्यवस्था छ।
यति बेला गाँस खोसिएका तथा मजदुरी गर्न नपाएकाहरूले घर भाडा तिर्न सकिरहेका छैनन्। कयौं बेरोजगार भए, कति अर्ध बेरोजगार बने, कतिको रोजगारी छ तलब छैन। साहु गायब छन्, कति पूर्ण बेरोजगारी बने। तसर्थ यी गरी खाने, काम गर्दा खान पाउने, मुस्किलले ज्यान पालेर कसैको घरमा बस्नेको पीडा दर्दनाक छ। थप चर्चा अघि विश्राम। दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका ज्यालाधारीका मजदुरहरू यति बेला निकै अप्ठ्यारोमा परेका छन्। 2 छाक खान छोडेर 1 छाक खाएर 4 महिनाको लकडाउन र बाँकी समयको निषेधाज्ञा ठानेका नागरिक अब अर्को 1 छाक समेत खाने अवस्थामा छैनन्। लकडाउन खुले पनि काम पाइरहेका छैनन्। भएको अलिकति पैसा पनि लकडाउनको अवधिमा सकियो। फेरि केही गरौला भनी झिटी झामटो बोकेर मजदुरी गर्ने आशामा राजधानी आएका मजदुरहरूलाई घरबेटीले कहिले कोरोना परीक्षणको रिपोर्ट मागेर त कहिले तिर्न बाँकी घर भाडा मागेर मानसिक यातना दिइरहेका छन्। यस्तो बेला घर भाडा कसरी तिर्नु? पैसा आफै फल्दैन, श्रम, पसिना र मेहनत पोख्नुपर्छ। बैंक ब्यालेन्स हुन्थ्यो भने झिना मसिना काम गरेर बस्दैन्थे। साथमा पैसा हुन्थ्यो भने स्वाभिमान गिर्ने, आत्मसम्मानमा चोट लाग्ने, हृदयमा ठेस पर्ने वचन सुन्ने र खेप्ने रहर हुँदैन थियो। इज्जत भाडा लिनेको मात्रै हुन्छ, भाडा तिरेर बस्नेको हुँदैन भन्ने छैन। यसै त देशमा पर्याप्त मात्रामा कोरोना परीक्षणका लागि आवश्यक किटको अभाव छ। सरकारले बारम्बार भनिरहेको छ लक्षण नभएका व्यक्तिहरूको कोरोना परीक्षण गर्नु आवश्यक छैन। यसरी कोरोना परीक्षणको मापदण्डभित्र नपर्ने व्यक्तिलाई जबरजस्ती कोरोना परीक्षण गराउन दबाव किन? महोत्तरीका अमर शाह गत असोज 10 गते काठमाडौँ आइपुग्नुभयो। सरासर चाबैल स्थित आफ्नो कोठामा जान खोज्नुभएका शाहलाई घरबेटीले गेटमै रोके। पीसीआर जाँच गरेको रिपोर्ट देखाएपछि मात्रै घरमा आउन निर्देशन समेत दिए। आँगनमै झोला छोडेर शाह पीसीआर जाँच गराउन टेकु पुग्नुभयो। उहाँ शनिबार बिहानदेखि अस्पतालमा कोरोना परीक्षणका लागि लाइनमा बसिरहनु भएको छ। बुधबार बिहान समेत उहाँको पालो आएको छैन। बुधबार त परीक्षण होला कि भनेर उहाँ अस्पताल गेट बाहिर चिसो सिडीमा बसिरहनु भएको छ। भोकले रन्थनिएका शाहका आँखा सुन्निएका छन् भने उहाँ राम्रोसँग बोल्न समेत सकिरहनु भएको छैन। दिनभरि लाइनमा उभिनु पर्ने, राति चिसो भुइँमै पल्टिनु पर्दा टाउको समेत दुख्न थालेको शाहको पीडा छ। शनिबारदेखि बसेको छ। पालो अझै आएको छैन। गाह्रो छ है? गाह्रो छ, धेरै गाह्रो छ। कोठामा छिर्न दिँदैन साहबहरू। वरिपरिको मान्छेले हेर्छ, फलफुल बेच्छ। फलफुल बेच्ने अनि काम पनि छैन। अनि डेरा चाहिँ कता हो? कति जतिजना हुनुहुन्छ यहाँ तपाईँहरू ग्रुपमा? 2 जना छ। विशेष गरी घरबेटीले नै मागेर चाहिँ यस्तो छ है। लकडाउन अगाडि फलफुल बेच्दै आउनुभएका शाह लकडाउन भएपछि आफ्नो गाउँ फर्कनुभयो। लकडाउन खुकुलो र लामो दूरीका यातायात सञ्चालन मागेसँगै पुनः आफ्नो दिनचर्यामा फर्कन भन्दै काठमाडौँ आएका शाह अहिले कोरोना परीक्षण नहुँदा सडकमा रात काटिरहनु भएको छ। यति मात्र होइन, भारतीय नागरिकहरू पनि पीसीआर जाँचका लागि अस्पताल परिसरमा बसेका छन्। भारतको बिहारका मिन्टु कुमार खिम पनि मंगलबार नै काठमाडौँ आइपुग्नुभयो। तर घरबेटीले घरभित्रै छिर्न नदिएपछि उहाँले भारतमै पीसीआर जाँच गराएको रिपोर्ट देखाउनुभयो। घरबेटीले नमानेपछि उहाँ पनि मंगलबार नै टेकु आइपुग्नुभयो। काखमा 5 वर्षको बच्चा च्यापेर छेउमा श्रीमती राखेर मंगलबार बिहानै 3 बजेदेखि पीसीआर जाँचको पालो पर्खेर बसिरहनु भएका दिल्लीका मिन्टु कुमार खिम पीसीआर परीक्षणका लागि पर्खिरहनु भएको हो। अस्पताल छेउमा कागज ओछ्याएर बच्चालाई सुताउने प्रयास गरिरहनु भएका कुमारको घरबेटीले मात्रै होइन, टोलकै मानिसहरूले समेत छिर्न दिएनन्। उहाँ भन्नुहुन्छ पीसीआर परीक्षणका लागि मंगलबार बिहानै आएको हुँ। बच्चा चिसोमै निदाएको छ। बच्चालाई खाना खुवाउन पनि पाएको छैन। ऊ रोइरहेको छ र बच्चालाई खुवाउन जाँदा आफ्नो पालो नै मिचिन्छ। गौशालामा सवारी साधन मर्मतको काम गर्ने मिन्टु स्वयम्भूमा बस्नुहुन्छ।
संक्रमण छैन भन्ने रिपोर्ट पाए रोजीरोटी मिल्थ्यो भन्ने उहाँको आशा छ। 3 बजे रातिदेखि बस्छु। हजुर हजुर 5 वर्ष। के हो प्रसाधन हुन पर्यो, प्रशासन छैन कोही, लाइनमा हेर्नु गोलमाल भइरहेछ, अनि त्यहाँदेखिको मान्छे छिराइरहेछ, लाइनमा कोही बसेको छैन, के भन्नु त्यही हो गाह्रो छ। घरपट्टि छिर्न दिएन, बस्न दिएन, घरपट्टि लाइफ रिपोर्ट चाहियो। 4 दिन भइसक्यो यहाँ बसेको, 6 दिन घरबाट आएको भए घरपट्टि कोठामा छिर्न दिँदैन, काम गर्ने ढक काँटा साइकल केही छिर्न दिँदैन, मेरो भुखै मर्ने बेला भइसक्यो। अन्त होटलमा बाँकी साकी खाएर यहाँ रातभरि बसिरहेछ। पालुवा आउँदैन, आज 4 दिनदेखि आउँछ, बस्छ, फर्केर जान्छ। कोठा यहीँ कुलेश्वर। घरपट्टिले साँचो मारिदिएछ, कोठा खोल्दैन, 6 महिनाको भाडा एकैचोटि देऊ अनि मात्र खोल्छु भन्छ। रिपोर्टमा आइरहेछ, यहाँ आउँछु, लाइन बस्छु, लाइन पालुवा आउँछ। यो हो ओम प्रसाद ठाकुरको 3 जनाको परिवार। बुधबार बिहान मात्रै सप्तरीबाट काठमाडौँ आउनुभएका ठाकुरलाई आफ्नो भन्दा बालबच्चाको चिन्ता लागेको छ। सामाखुसीमा सैलुन व्यवसाय गर्दै आउनुभएका ठाकुरलाई घरबेटीले पिसिआर रिपोर्ट मागेपछि बिहान 3 बजेदेखि नै बच्चा र श्रीमतीसहित लामो लाइनमा बसिरहनु भएको छ। लकडाउन सुरु भएपछि सप्तरी जानुभएका उनीहरू भाडा नतिरे घरबेटीले सामान हटाइदिने धम्की दिएपछि काठमाडौँ आएका हुन्। ठाकुर भन्नुहुन्छ लामो समयसम्म लकडाउन हुँदा व्यवसाय नै बन्द भयो। केही काम नभएपछि जसोतसो गरेर घर गए। घरबेटीले छिटो आएर भाडा तिर नभए सामान फालिदिन्छु भनेपछि कोठाको सामान मिलाउन आएका उहाँहरूलाई फेरि घरबेटीले पिसिआर रिपोर्ट लिएर आऊ, जाँच नगराई घरभित्र छिर्न दिन्न भनेपछि यहाँ आएको सुनाउनुहुन्छ। म हिजो घरबाट आएको अनि त्यहाँ घरबेटीले चाहिँ के चिज गर्यो, बस्न दिँदैन, 14 दिन क्वारेन्टाइन बस्छ के भनेर पिसिआर रिपोर्ट चेक गर्न आएको। टाइम हेरेर त होइन, तर त्यस्तै 4 बजीतिर होला सर। म सेलुनको काम गर्छु। हजुर, अब त्यहाँ छिमेकीहरूले पनि होइन त्यसरी हुँदैन, तिमीहरूको कारण हामीलाई हुन्छ, यो हुन्छ भनेर चाहिँ त्यही बाध्यताले नै यहाँ आएको चेकअप गर्न। कोठामा बस्नै दिएन, एकदम कङ गरेको झ्याउ लाग्यो। अनि हामीहरू हिजो निस्केको यहाँ थियो, यहाँ बन्द भयो, अहिले टिकट बन्द भइसक्यो, भोलि आउनु भनेको। हामी आज 3 बजे राति उठेर हिँडेर आएको के, गाडी पनि भेटेन। अब पानी परिरहेछ, हामी कसरी बस्ने बच्चा लिएर, कि केही सुविधा हुनु पर्यो। बच्चा हो मेरो, अनि यहाँको यहाँ केही डाक्टरहरूको सुविधा देखेको छु, केही देखेको छैन होइन। र के छ अब राम्रो गर्नु पर्यो होइन, त्यो हो। घरपट्टि आएर साह्रै नराम्रो भनिरहेछ, मलाई राम्रो लागेन। एउटा बच्चा यात्रा थकानको, घरबेटीको धम्की र चिसो बुएको सुताई, थकित गलिन देखिने ठाकुर देशको फितलो व्यवस्थापन प्रति निकै आक्रोशित देखिन्थे। सरकारले पनि एकतर्फी भएर चाहिँ गर्नु भएन क्या फैसला भनेको, दोस्रो तर्फी नै हेर्नुपर्छ। हामी त के भन्छ अरे सधैँ खनेर खाने पानी पिउने मान्छे, सरकारले पनि भन्नु पऱ्यो होइन। घरबेटीहरूले चाहिँ 3 महिना भाडा छुट गरिदिनु पऱ्यो, या 2 महिना या 1 महिना, त्यसरी चाहिँ व्यवस्था गराइदिनु पऱ्यो। उताबाट आएको रासन पानीहरू पनि, गाउँमा दिएको रासन पानी पनि एक बोरा चामल दियो, त्यति हो। अनि त्यसपछि आफूले नै खेती गरेर खाइयो, त्यस्तो स्थिति छ अहिले। अब यो त सरकारी हो, यहाँ पनि मान्छेहरू बुझ्ने छन्। यहाँ अब कति त पढे लेखेको छैन, यहाँ नाम कसैलाई लेख्न सक्दैन कपीमा। त्यो त नबुझ्ने मान्छेलाई बुझेको मान्छेले भन्नु पऱ्यो, गराउनु पऱ्यो। अब उनीहरूको काम हो, ड्युटी हो, उनीहरूले नि एकताल आफूले आएर टाइट गरिदिनु पऱ्यो, हेर्नु पऱ्यो, त्यो पनि छैन। अब के गर्नु, अब यस्तै हो। अब केही सुविधा, पानी परिरहेछ, बच्चाहरू भिज्ने, मान्छे भिज्ने केही सुविधा यहाँ छैन होइन भन्नु त। त्यो पनि अब कतिखेर हुन्छ जाँच फाँच, अब 1 बजे छ कि 2 बजे कि 3 बजे, अब बिहानदेखि भोकै बस्ने कुरो भयो नि। यहाँ खाने पनि सिस्टम त छैन। अब हामी त ठुलो मान्छे त 1 बजीसम्म पुगेछ भने बच्चा मान्छेहरू त सक्दैन नि त। त्यो पनि सोच्नुपर्छ सरकारले क्या। यता पर्साकी मीरा कुमारी गुप्ता र रिना रौनियारको अवस्था पनि उस्तै छ। पिसिआर जाँच गराएपछि मात्रै काम पाइन्छ, खाना पाइन्छ भन्ने आशमा बसेका उहाँहरूलाई पिसिआर जाँच गराउन नपाएपछि भोगै मरिन्छ कि भन्ने डरले सताएको छ।
लकडाउन खुलेपछि काठमाडौँ स्थित बिजुली बजारमा बस्दै आउनुभएका उहाँहरू काठमाडौँ आएपछि आफ्नो कोठामा बस्न खोजेका, तर घरबेटीले पिसिआर रिपोर्ट मागेपछि उहाँहरू बुधबार बिहान 2 बजेदेखि नै यसरी लामो लाइनमा बसिरहनु भएको छ। घरबेटीले चेक गराएर आऊ, नभए बाहिरै सुत्न भनेपछि जचाउन आएको उहाँहरूको पीडा छ। केही व्यवस्था सुविधा छैन यहाँ बाटोमा। रातभरि मान्छे हेर्नु, वहाँदेखि यहाँसम्म लामो लाइनमा बसेर रातभर भुके पियासे मान्छे बसेछ, तर केही फरक पर्दैन उनीहरूको। उहाँ हुनुहुन्छ वीरगञ्जका ओली। अघिल्लो रात 3 बजेदेखि कोरोना परीक्षण गराउन भनी लाइनमा बसिरहनु भएको छ। उहाँ पनि काठमाडौँमा पहिलेदेखि नै ज्यामी काम गर्दै आउनुभएका ओलीलाई काम गर्ने ठाउँबाट पिसिआर नेगेटिभ आएको रिपोर्ट मागेपछि परीक्षण गराउन आइपुग्नु भएको हो। 300 जनाको पिसिआर परीक्षण गरेको भने पनि अहिलेसम्म पालो नआएकोमा उहाँ निकै निराश हुनुभएको छ। सुत्ने व्यवस्था नभएपछि उहाँ र उहाँका 6 जना साथी जेनतेन गरी रात काटिरहनु भएको छ। पुलिस प्रशासनले गेटभित्र मात्रै ड्युटी गर्दा अरू बाहिरी मान्छे आएर पालो मिचिएको उहाँहरूको गुनासो छ। सरकारले अरू केही गर्न नसके पनि पिसिआर परीक्षण गर्ने व्यवस्थापन राम्रोसँग गरिदिन उहाँको सुझाव छ। सरकारले अलिकति हामीलाई त्यस्तो व्यवस्था गरिदिउँ हैन, अनि अब यो जस्तो यो साहहरू यताउता चाहिँ मागिरहेछ यसको होइन, हामी त त्यसको लागि होइन अलिकति हामीलाई सुविधा पाउँ भनेर त्यही मात्र हो क्या। ठाउँ ठाउँमा गरिदिनु पर्ने होइन, त्यत्रो मान्छे राति राति दुःख नपाओस्। सबभन्दा शान्तिले मान्छे धेरै दुःख पायो क्या, काम गरी खाने मान्छेलाई धेरै दुःख पायो क्या। रौतहटका भीमप्रसाद कटेल 4 दिनदेखि कोरोना परीक्षणका लागि धाइरहनु भएको छ। लाइन बसेको 72 घण्टा बितिसक्दा पनि आफ्नो पालो नआउँदा उहाँ पनि निकै निराश देखिनुहुन्छ। घरबेटीले पिसिआर रिपोर्ट नभई घरमा बस्न नदिएको र काम खोज्न जाँदा पनि रिपोर्ट मागेको हुँदा परीक्षणको लागि लाइनमा बस्न बाध्य भएको उहाँको गुनासो छ। फलफूल पसल चलाउँदै आएका कटेल हाल स्वयम्भूमा बस्दै आउनु भएको छ। कोरोना परीक्षणको पालो नआउँदा राति कार्टुनमाथि सुतेर रात कटाइरहनु भएको छ उहाँ। अब सरकारले सबैलाई स्वतन्त्र छोडिदियोस् भन्ने उहाँको चाहना छ। यो लाइनमा बस्दा बस्दै भिडमा उभिँदै नभएको संक्रमण पनि होला जस्तो भइसक्यो उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँलाई पनि घरबेटीले पिसिआर जाँच गरेको रिपोर्ट ल्याए मात्रै कोठामा छिर्न पाउने निर्देशन दिएका छन्। घरपट्टिले पनि पिसिआर टेस्ट मागिरहेछ। काम गर्दाखेरि, काम गर्ने ठाउँमा जाँदाखेरि पिसिआर टेस्ट खोइ, त्यसैको कारणले मान्छेहरू सबै लाइनमा बसिरहेछ पिसिआर टेस्ट गराउनको लागि। पिसिआर नभयो भने काम गर्न पाउँदैन रे। कोरोना त छैन, पुरानो रिपोर्ट 2टा छ। यहाँको रिपोर्ट चाहियो रे, काठमाडौँको उपत्यकाको रिपोर्ट चाहियो। रौतहटको रिपोर्टबाट केही हुँदैन। यी त हुन् केही प्रतिनिधि पात्र मात्रै। भदौ 22बाट अस्पतालले मध्याह्न 1:30 बजेसम्म मात्रै ओबिडी टिकट वितरण गर्दछ। त्यसपछि फिभर क्लिनिकमा स्वास्थ्य जाँच गराएपछि पिसिआर जाँच निर्देशिका अनुसार जाँच गराउनु पर्ने देखिएमा 1 दिनमा 300 जनाको मात्रै अस्पतालले पिसिआर जाँचका लागि स्वाब सङ्कलन गर्दछ। अस्पतालले पनि के गरोस्, सरकारले दिएको जनशक्ति र पूर्वाधारको क्षमता यति नै नहो, महामारी अझै फैलिएमा जनताको के हालत हुने हो, अनुमान गर्दा पनि कहाली लाग्दो अवस्था छ। भर्खरै हामीले देखाएका नागरिकहरू सबै घरबेटीबाट पीडित हुन्। बिना कोरोना परीक्षण घरबेटीले कोठामा प्रवेश नदिएपछि परीक्षणका लागि यतिसम्म शास्ति खेपिरहेका छन्। कतिपयलाई परीक्षण पछि पनि कोठामा बस्न नदिने घरबेटीको ठाडो आदेश छ। आदरणीय घरबेटीहरू, विषम परिस्थिति छ। यस्तो बेला तपाईलाई कठोर हुन सुहाउँछ र? के तपाईमा अलिकति पनि मानवता छैन? सरकारको लाज हरायो भनेर तपाईको पनि लाज हराउनु हुँदैन। एक जिम्मेवार नागरिक आफूभन्दा निम्न आर्थिक स्तरको मान्छेको लागि यति कठोर? पीडितलाई पीडा थोपरेर तिनको भोको पेटमा लात मारेर तिनका लाला बालाको खोले खाने अभिलाषा कुल्चेर आफू डकारदै खानुमा के मजा छ र? घर बेटीबाट त अपहेलित छन् नै मजदुरहरू। सुरक्षा दिनुपर्ने बिगार्दा यस्तो हो भनेर सचेत गराउनु पर्ने सुरक्षा कर्मीको समेत आँखाको कसिङ्गर बनेका छन्। हामी बुधबार बिहान टेकुमा एका बिहानै पुग्दा कोरोना परीक्षणका लागि रातभरि जागराम भएर लाइनमा उभिएका केही व्यक्तिमाथि निर्ममतापूर्वक लाठी प्रहार भएको समेत देखियो।
यो हेर्नुहोस्। हामी एका बिहानै टेकुमा पुग्दा घरबेटीको दबाब र साहुको कचकचले घर न घाटको भएपछि पीसीआर परीक्षणका लागि लामो लाइनमा बसेका नागरिकमाथि लाइन व्यवस्थापनमा खटिएकाहरूबाट दुर्व्यवहार समेत भइरहेको देखियो। झिसमिसे बिहान भएकाले हामीले लाइन मिलाउन को खटिएका थिए भन्ने ठम्ब्याउन सकेनौं। हातमा लाठी बोकेर लाइन व्यवस्थापनमा खटिएका एक व्यक्तिलाई हामीले पछ्यायौं। उनले हामीलाई आफ्नो परिचय दिन मानेनन्। तिनै अपरिचित व्यक्तिको पछाडिपट्टि प्रहरी पनि थिए, तर प्रहरीको सक्रियता खासै देखिएको थिएन। सुरक्षाका लागि प्रहरी हुँदाहुँदै ती व्यक्तिलाई लाठी बोक्ने अधिकार कसले दियो? यदि उनी प्रहरी वा स्वयंसेवक मध्ये कोही थिए भने पनि आफ्नो परिचय दिन उनी किन हडबडाए? लाठी खाने व्यक्ति यिनै हुन्। परीक्षण गर्नेको भिड बढ्दै गएपछि उनी एउटा चिया पसल अगाडि पाइला टेकाउन पुगेका थिए। त्यत्तिकैमा उनीमाथि लाठी प्रहार समेत भएको थियो, तर हामीले त्यसलाई क्यामेरामा कैद गर्न भने भ्याएनौं। लाइनमा नबसे अस्पताल प्रशासन र प्रहरी प्रशासनले लाठी हान्ने र लाइनमा बस्दा पनि ओरपरका पसलमा ग्राहक कम हुने हुँदा पसलहरूबाट समेत हेप्पिन पुगेका छन् परीक्षणका लागि टेकु पुग्नेहरू। मानवमाथि यस्तो किसिमको व्यवहार ज्यादै निन्दनीय छ। यस्तो अमानवीय व्यवहार गर्न बन्द गरौं। एकले अर्कालाई सम्मान र मानवीय व्यवहार देखाउँ। यति धेरै कठोर र अभद्र पनि नबनौ। के थाहा भोलि संक्रमणले तपाईलाई पो छुने हो कि? त्यति बेला यसरी लाइनमा आफू पनि बस्नु पर्दा के होला? हेक्का राखौं। भूकम्पले महलमा बस्ने, डेरामा बस्ने र सडकमा सुत्ने सबैलाई सम्मान ठानेर सडकबास बसाएको र कोरोनाले सबैलाई घरभित्र थुनेको यथार्थ नजरअन्दाज गरेर कति लोभ गर्नुहुन्छ। तपाईलाई थाहा छ घरबेटी बा, घर भाडा तिर्न तपाईले निरन्तर दिनुभएको दबाब र छोराछोरीको भविष्यदेखि निराश भएर केही विकल्प नपाएपछि बाउ आमा छोराछोरी सबै हाम फालेर मृत्युको उपाय रोजेका समाचार सुन्नु भएकै होला। तपाईको घर भाडामा गएको पनि तिनै व्यक्तिहरूको बासको आवश्यकताले हो। श्रम गर्न नपाएर पैसा तिर्न नसक्ने ढिला गर्नेहरू तुच्छ मानव र तपाई मात्रै उच्च होइन नि। असन्तुष्ट बनेर जति धन थुपारे पनि कहिल्यै पुग्दैन। सन्तुष्टि र परोपकारी कर्म बिनाको धन के काम घरबेटी बा। नमस्कार।